चौरासी पूजा आएका कति भिजाइ लाग्छ हाम्रो शाखा सन्तान 2 जनाले चौरासी भिजाइ मुली अमरको रमाइलो भयो अब दिदीको अमरको चौरासी पूजा अब नातिनीहरूको बिहा नातिहरूको बिहा खाने हो नमर्न पाए हुन्थ्यो किचन है कुकरहरू सानो किचन भर्ती चाहिँ दुलाई है हाम्रो चौरासी पूजाको नमस्ते गर्नु भन्नु बोल्नु हजुरलाई कस्तो लागिरहेको छ कस्तो लागिरहेको छ एकदम राम्रो बस्छ दिदीको चौरासी पूजा दिदी कता पूजामा राजधानी बस्नुहुन्न कि जस्तो डरले त्यस्तै समस्या छ पूजा राम्रै बुहारी के भन्नु बुहारीले एकदम रमाइलो फिल भएको छ चौरासी कसको हो भजीको हजुर आज दिदी गए चाहिँ हाम्रो सबभन्दा जेठी फुपू केही भन्नुहोस् मलाई केही भन्नु छैन नमस्ते सम्पूर्ण इष्टमित्र हाम्रो बन्धुबान्धव सबलाई चाहिँ हाम्रो भगवती दिदीको 84 जुनी पार गरेको उपलक्ष्यमा सम्पूर्णलाई स्वागत छ हैन सम्पूर्ण इष्टमित्र अनि आफ्नो बन्धुबान्धवहरूको अगाडि यसरी सबै प्रस्तुत हुन पाउँदा हामीलाई खुसी लागेको छ स्वागत पनि गर्न चाहन्छु धन्यवाद है आज यो पूजामा 84 को पूजामा सबैलाई रमाइलो भएको छ पूजा पनि भइरहेको देखिन्छ के विशेष छ अब पूजालाई यसरी अगाडि माइक लगाएर 2 शब्द राख्दिने जुन अवसर प्रदान गरेकोमा चाहिँ विशेष धन्यवाद धन्यवाद सफलताको कामना के भन्ने कस्तो फिल भएको छ मलाई एकदम खुसी लागिरहेको छ है यो मौसम यो ठाउँ हैन सबै हिसाबले रमाइलो भद्दीको 84 पूजा है त्यस्तै हो के भन्ने देख्न सक्नुभएको छ यहाँ हाम्रो 84 पूजा भइसक्यो मम्मी के बोल्नु न यसमा के बोल्नु धेरै ताप्यो भने अनि तिमी बुहारी पुग्छ जाऊ ल हल्ला इसेल पछि पनि हैन फर्काउनु हेलो हामी बोल्नु के 2 शब्द के भनौँ 2 शब्द धन्यवाद एकदम एकदम ठुलो पानी आउन लागेको छ र अब के ल उता जाऊ उता मलाई खिच छोडिदिनुहोस् भाइमा छोडिदिनुहोस् त्यो बत्ती बाल्नुहोस् त्यहाँ छ नि हाम्रो यहाँ जग्गा हो यो हाम्रो जग्गा बत्ती बाल्ने लाइटर चाहियो यहाँ ल ओम शिरो भवेत् दीपम प्रज्वाल्य ल बाल्न त त्यो दियो बाल्न न अनि ढाका हैन यसैले अलि के सबै प्रीति थापाहरूले चाहिँ एउटा शब्द बोल्न सक्नुहुन्छ ल जान प्रीति राम्रो भिडियो बनाइ गौरी शंकर भगवान को पालहरूको ध्रुवाष्टवस्तुहरूको भाद्रादि द्वादश चित्तको वीरभद्र एकादश रुद्रको
कपुर ल्याउँदो भयो कपुर ल्याएर फुर्र पाल्ने भयो झर्न पर्छ गौरानी इन्द्राणी दश दिक्पालहरूको ध्रुव अष्टवसुहरूको राम देवताको इष्ट देवताको कुल देवताको घरका गोत्रीय पितृ देवताको सर्वान्तर्यामी नारायण भगवानको जय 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 भगवानको जय सावित्रीको जय भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय ओम नमो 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 भगवते वासुदेवाय आशीर्वाद आएर झोल गर्ने हो एक राउन्ड त दाइले लाउन सक्नुहुन्छ अनि भागै आदि हल्दी बोलेको जान्न हल्दी गीत गाउन दिन्न पूर्वती जाला शिवाय ओम नमो भगवते वासुदेवाय नमो भगवते वासुदेवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय नमः शिवाय नमः शिवाय ओम नमो भगवते वासुदेवाय टर्न अफ गरेर है टर्न अफ अन गर है एकछिनपछि अफ गर्ने ल अफ कर्म करो तदखिलं सम्मोतवाराधनं हरशरणकीर्तं वा कायनं कर्मजं वा कर्मणनयनं वा मानसं वा पराधं जीवितं विहितं वा सर्वमेव क्षमस्व जय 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 करुणामये
ओए सेल्फी आया दिदी हो हजुर हाई भन्नु आज हामी भगवती दिदीको चौरासी पूजामा म होइन म बस्छु हे पूजा गणेश बाबा सिंदूर धुमो फुलमा मान्छे बोल्नु बोलाउनु
निकाल पानी खोइ
लिदिस्यो नेमादी समातिस्यो त्यो चाहिँ लिस्यो ल गुरुजी मिलाइहाल पैसा पहिला दिए हुन्छ दुईटा यता खिच्छ हाम्रो त एकदम आएन के केरा बाडा मिलेन अनि यता आयो हजुरले दिए हुन्छ कि केरा त भद्दिले त टिका मात्र लगाइदिने अनि पहर त मुठीको पैसा चाहिँ भद्दिले दिए हुन्छ क्या नानी एउटा छोरी अनि अरू चाहिँ हजुरले दिए हुन्छ भदीलाई त हात यस्तो नै टाउका नराख्ने भन्नु त टाउका नराख्ने निलम कट बनाएर सबै छिर्कियो कि हात कहाँ लग्यो तिमीले मुहा हात थाप पैसा लाने हात थाप दुईटा हात थाप हाम्रो 84 माथि राखेको घाम बच्यो कि एउटा आएको खान पाइयोस् भन्नु अहिले म त्यो सबै फुकरले भदिलो 84 हाल पाउँछ यो देवरीले ओडाइदिनु भएको टिका दोकानलाई मैले ओडाइदिनु चोइता कि जाडो लाउने रावणले हरो दुःख पर्दाको चन्द्र हेर राम दुःख पर्दाको चन्द्र
6-7 बजीतिर बेलुका नाचेको बाँध्नु भोलिपल्ट बिहान 6-7 बजीसम्म राजले नाचिन्छ कृष्ण गोकुलैमा थिए सुन्यौतिर राधिका मुरलीको छोरा सुन्यौतिर राधिका Krishna Ballarama Yamuna Radha Krishna Ballarama बाटो छोड्दैन बाटो छोड्दैन बोलिए
वैदिक सनातनी धर्मको महादेव मन्दिरमा आइयो 84 पूजामा आइयो ल दिन पनि कति राम्रो भयो ल एकदम भगवान खुसी भयो जन हिजोको दिन त्यस्ता आजको दिन भगवान खुसी भयो भगवान एकदम शिव चाबी ल्याउनु हजुर चाबी रहेछ कि पानी आइसक्यो अब छिटो जाम उताबाट आइसक्यो पानी आइसकेको छ पानी हावा आयो यताकै कसम खाम अब
भदीलाई समाउनु है उडाउला बेच्ने